my mind with these images, yeah. And it's the way that you look at me, makes me feel like I can't breathe. It ain't right, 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 it ain't. You've got me all in my feelings, like I could die without you next to me. It's the way that you look at me, makes me feel like I can't breathe. हामीले पुरा डर्ने रहेछ आज अहिले हामी के गर्ने मोबाइलको काम गर्ने उसको दोकानको हामी चाल्सा आइपुग्यौँ र हाम्रो फर्स्ट काम चाहिँ यहाँ रहेछ यो सिँढी देख्नुभयो ऊ चाहिँ गएको छ माथि म चाहिँ नगएको मलाई अल्छी लाग्यो सिँढी चढ्नु त्यही भएर ढाड पुरा दुखिरहेछ नि त के भयो हिजो कि अन्त बाइकमा चाहिँ फेरि आउनु पनि मन थिएन तर अब काम थियो त्यही भएर कर लाग्यो भने जस्तै कस्तो उकालो रहेछ चढ्नु अन्त चढ्नु त चढिन्छ नि झर्नु डर लाग्छ नि त खुट्टा काम छ भागेर त्यही भएर सो होस् मार्क्स नखोल्नु होला सो म चाहिँ चढिनँ फर्स्टमा चाहिँ हामी मालबजार अब पुग्यौँ वी आर लुकिङ फर यो अनलाइनको सामान आउने ठाउँ ई कार्ड बिकज त्यो चाहिँ अहिले सरेको छ अरे सो वी आर लुकिङ फर इट वेयर इट इज त्यहाँ चाहिँ उसको साथीको सामान आएको छ आइसकेको छ अरे त्यो सामान चाहिँ आइसकेको छ अरे त्यो प्लेस चाहिँ वी हेभ अलरेडी क्रस भइसकेको छ सो फर्स्ट वी आर गोइङ टु अनदर प्लेस अन्त त्यो काम गरेर चाहिँ फर्किँदाखेरि चाहिँ वी हामी जान्छौँ त्यहाँ नानीहरूको जुत्ता योगा म्याट किन्नु गएको हामी चाहिँ यस्तो मिठो मिस्टी पाउँछ यहाँ चाहिँ हामी पनि लानुपर्छ होला हौ मिस्टी भोलि उसको साथीको बर्थडे छ कि साथीको छोराको अन्त पनिर लिनु आएको पनिर पनि पायौँ मिस्टी पनि लगेको एक दुईवटा
अब मलाई खाने थ्याङ्क यू खानु न तपाईँ पनि सुज पो त बच्चाको सुज छैन ए सुज किन्न आएको थियो तर सुजै छैन अरे अब अरू कुराहरू हेर्नु पर्ला इधर भी नहीं है कुछ भी छोटे बच्चे के लिए 1 साल के बच्चे के लिए हामी बर्थडे बोयको एउटा सामान आएको छ अरे त्यो अनलाइन सामान आउने ठाउँ ई कार्ड चाहिँ खोज्दै हिँड्दैछौँ हामी सोध्नुपर्छ यहाँ यहाँ अगाडिबाट गल्ली छ अरे नि एउटा पेट्रोल पम्पकै छेउमा सो उहाँले चाहिँ टोल अस द लोकेसन अब यो चाहिँ एक्सप्रेस ब्रिज रहेछ मैले देखेको चाहिँ सो यो रहेछ ई कार्ड चाहिँ को अफिस चाहिँ मैले अघि यसै हेरेँ होइन यही हो जस्तो लाग्यो इन्स्टा कार्ड लेखेको थियो नि त सर्भिसेस तपाईँले ई कार्ड भनेको थियो अन्त यो चाहिँ नयाँ सिफ्ट भएको रहेछ सो कुनै दिन अब तपाईँहरूलाई चाहियो भने चाहिँ लोकेसन चाहिँ यहाँ छ तपाईँको त्यो जुन चाहिँ केयरटेक्समा उयो छ नि पेट्रोल पम्प त्यसको चाहिँ गल्लीबाट भित्र छिरेर चाहिँ यहाँ छ यो बिल्डिङमा पार्सल चाहिँ पायौँ हामीले ल अब के छ अरू हाम्रो नानीको त खै किन्नु के कता किन्नु चाल्सामा होला अब त्यो तिम्रो ब्याट्री त्यसपछि फर्किने चाल्सामा गएर घुगुनी खानुपर्छ पोलेको हुन्छ अब हाम्रो मालबजारमा काम सक्यो अब फर्किने बाटोमा तेल हाल्छौँ त्यसपछि चाल्सामा फेरि चाल्सामा काम छ मेन काम चाहिँ घुगुनी खाने छ